फोन त आउँछ होला एक दुईवटा होइन, जेन्युनली एउटा आफ्नो कामको लागि चाहिँ व्रत बस्दिने हुनुहुन्छ क्या। रमाइलो किस्सा भन्दा नि अब हामी चाहिँ सानोमा चाहिँ दर खाने दिन चाहिँ भूतले तर्साउँछ भन्ने एउटा थियो क्या। हजुर, त्यो दिन चाहिँ पुरै चुडेलहरू घुम्छ अरे, भूतहरू घुम्छ अरे बाटोमा भनेर हो, हामी रातभरि झ्यालबाट यस्तो हेरेर बस्थ्यौँ क्या। होइन यस्तो हुन्थ्यो, त्यो अब गाउँमा हुँदाखेरि चाहिँ मासु खाने खिर खाने भनेर चाहिँ तिन चार दिन अगाडिदेखि निद्रा लागेको थियो। त्यो भएर अब आज रात खिर हुन्छ भनेपछि त्यो निदाउनु पुरै हुँदैन थियो। आमा दिदी दाजु भाइ सबले तिजको दर खाए, आले भन्ज्याङ आउनु सबै तिज मनाउन लाई, तिजको लरी लाई, तिजको लरी लाई। नमस्कार, म गएको टिभी अनि आर्टिस्ट खबरमा यहाँले सम्पूर्णलाई स्वागत छ। म कृपा छ तपाईँहरूको साथमा र हाइलाइट्सबाट के थाहा पाइसक्नु भएको छ, आज हामीसँग को हुनुहुन्छ भनेर, प्रिय कलाकारहरू निरौला, लोकप्रिय गायक हुनुहुन्छ प्रताप दास, त्यसै गरी गोविन्द भट्ट हुनुहुन्छ गीतको प्रड्युसर र धेरै परिचय छ उहाँको है। त्यो अहिले हामी एकछिन पछि नै थाहा पाउनेछौँ। र मेन कुरा त के छ, सन्जोग कसरी जुडिया छ भने तिजको लरीले एउटा नयाँ तिज गीत सार्वजन भएको छ, जसमा चाहिँ हरिश्रीको दमदार अभिनय रहेको छ, प्रतापजीको मिठो स्वर रहेको छ, साथै गोविन्दजीको पनि एक्टिङ रहेको छ। गोविन्दजी, कस्तो लाग्यो तपाईँलाई एक्टिङ गर्दा? तपाईँबाट सुरु गरौँ। ठिकै भनौँ, अब राम्रो एउटा रहरको कुरा पनि थियो होइन, अब आफैले लेखेको गीत यसो साथीभाइसँग बसौँ भन्ने पनि भयो। हजुर, अब गीत त यस्तो फुर्सदको बेलामा बस्दाखेरि फुर्छ नै होइन, त्यही फुर्सदको समयमा लेख्ने गरिन्थ्यो। ठिकै छु, मजा लेखिया चाहिँ छ तर ठिकै ठिकै भइरहेछ। होइन असर अब सबै क्षेत्रलाई पारेछ भनौँ होइन, अब गीत सङ्गीत क्षेत्र पनि अब एउटा अब धेरैजनाको एउटा प्रोफेसन वाइज यसमा हुनुहुन्छ, अकुपेसनै बनाएर बस्नु भएको छ र सबै स्टुडियोहरू बन्द हुँदाखेरि अब आवत जावतहरू अब सबै ठप्पै हुँदाखेरि यहाँ पनि केही न केही बाधाहरू छन्। म ठिकै छु अहिलेसम्म चाहिँ, हिजो अस्ति पनि ठिकै थियो, भोलिको कुरा चाहिँ अब भन्न सकिएन। मलाई त यस्तो छ, अब तिज लाग्ने खासै अब चाहिँ महिलाहरूको चाहिँ एउटा विशेष चाड हो, त्यसले गर्दाखेरि हामीलाई नै तिज लागेको भन्न त मिल्दैन, तर पनि अब पछिल्लो समयमा चाहिँ अलिकति तिजको गीतहरूमा चाहिँ पुरुषहरूको पनि अलिकति संलग्नता पनि रहँदै आएकोले गर्दाखेरि अहिले चाहिँ हाम्रो प्रतापजीले चाहिँ गीत गाउनु भएको छ एकदमै राम्रो गीत। त्यसमा अब कसो कसो अब म चाहिँ हाम्रो गोविन्द भट्ट चाहिँ जुन यो गीतको लेखक पनि हुनुहुन्छ अनि यो गीत उहाँले नै गाउनु भएको हो, उहाँ चाहिँ मेरो पुरानो साथी हो, त्यसले गर्दाखेरि उहाँ बाहिर बस्नुहुन्थ्यो अनि नेपाल आएर गीत सङ्गीत क्षेत्रमा केही गर्ने भनिसकेपछि चाहिँ साथीलाई एउटा सहयोग स्वरूप चाहिँ मैले यसमा काम गरेको हो, त्यो कारणले गर्दाखेरि म एउटा चाहिँ तिजको गीतमा समावेश भएँ। अब कतिले भन्नुहुन्छ अब तिजको गीतमा केटाहरूले किन गरायो होइन, राम्रो होइन, राम्रो होइन भन्नु पनि भन्नुहुन्छ, तर तिजको गीतमा यो केटीले गाएको गीत छैन, केटाले नि गाएको गीत हो र तिजकै जस्तो पनि गीत हो। पहिलो एकदमै पहिलो अब हुन्छ नि, अब देखिरहेको थिएँ हुन्छ नि अघिल्ला वर्षहरूमा आफूसँगैको आफूभन्दा अग्रज दाईहरूको चाहिँ तिज विशेष गीत भनेर पोस्ट गरिरहेको देखिरहेको थिएँ, अब यसपालि मैले पनि पोस्ट गर्न चाहिँ पाउनेवाला छु, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु गोविन्द दाईलाई, हाम्रो दीपक दाई जो यो गीतको सङ्गीतकार हुनुहुन्छ उहाँलाई, सुदीप सागर दाईलाई जो यो गीतको चाहिँ अरेन्जर हुनुहुन्छ र साथै किस्मत दाई जसले यो गीतलाई चाहिँ मिक्सिङ मास्टरिङ गर्नुभयो र प्रीति आले दिदीलाई, प्रीति दिदीकै सुनेर चाहिँ मैले फलो गरेँ अब प्रीति दिदीलाई र एकदमै खुसी छु भनौँ, यो विशेष समयमा पनि विशेष काममा आफू संलग्न हुन पाउँदा एकदमै
खुसी छु। तीज गीत गाउँदाको अनुभव कस्तो हुँदो रहेछ त्यो शेयर गर्दिनुस्। सुरुमा त म तर्से थिएँ लिरिक्स देखेर, हजुर यति लामो चाहिँ मैले गाएर भने दाइ यो त दुई तिनवटा गीतको पेमेन्ट लिनु पर्ला रहेछ भनेर, त्यो त अब भन्न नमिल्ला, कलाकारको उहाँहरूको पनि आफ्नो हुन्छ होइन, धेरै छैन के भन्दा अब अरू गीत चाहिँ नर्मल्ली 5-6 मिनटको हुन्छ, तिज गीत चाहिँ अब झ्यामझ्याम नाच्ने हो नि त, बजाएपछि 10-12 मिनट चाहिँ नरोकियोस् भन्ने सबै दर्शकको चाहना हुन्छ, त्यो कारणले गर्दा अझ गीत त धेरै नै लामो थियो, त्यसलाई चाहिँ हामीले अझ काटेर पेमेन्ट पनि राम्रो थियो, गीत जति लामो छ गीत कति मिनट छ, गीत हाम्रो 14 मिनट जति लामो छ, 14 मिनट छ, गीत जति लामो छ पेमेन्ट पनि त्यति नै लामो, पैसा थोरै भयो छुट्याउने कुरै हुँदैन, अब 14 मिनट लागेको भन्न अब हरि चाहिँ साथी भनेर छुट्याउने कुरो भएन होइन, अनि त्यो त उहाँहरूलाई सोद्धा हुन्छ रहर भन्दा नि दाइले फलोअप चाहिँ गरिरहनु भएको थियो बिहानदेखि, अनि तर त्यो दिन पानी धेरै परिरहेको थियो अनि सेड्युलमा रेकर्डिङहरू त्यो दिन धेरै रहेछ, त्यही कारण मैले दाइलाई बुझेँ दाई भिडियोमा कुन हुन्छ भनेपछि हरिश दा हुनुहुन्छ भनेपछि अभियसली पनि हरिश दा भइसकेपछि त्यहाँ भिडियोमा आफू अब, अनि मैले दाइलाई चाहिँ के भनेको थिएँ भने राम्रोसँग सुट गर्नु, पछि समय मिल्यो भने बरु यतै केही लिपसिङहरू खिचौँला, म बेलुकासम्म भ्याए पनि आइ नै हाल्छु भनेको थिएँ, तर म गएको भए पनि त्यहाँ खिच्न नभ्याउने स्थिति चाहिँ हुन्थ्यो मलाई, मलाई चाहिँ त्यो लाग्छ किनभने प्रीति दिदीको अगाडिको भर्जन पनि सुट गर्नुपर्ने थियो अनि हरिश दाको पनि त्यो सुट गर्दाखेरि चाहिँ त्यो टाइम चाहिँ अलिकति लाग्छ, र त्यहाँ म गएँ भने चाहिँ अलिकति बेलुकै हुन्छ होला, अलिकति टाढा पनि थियो सुटिङ स्केड्युल, त्यो कुरालाई चाहिँ गोविन्द दाइले बुझिदिनु भयो, सबै मेकरहरूले बुझिदिनु भयो, र अहिले यसरी इन्टरभ्यू दिँदा खुसी लागिरहेछ। यो गीतमा जस्तो नाच्नुपर्ने भएन, सायद उभिएर गाउनुपर्ने भयो, त्यसले गर्दा त्यस्तो त्यस्तो कुनै मोसनमा थिएन, यो न्युट्रलमा थियो, मैले राख्दै थिएँ दाइलाई त्यो सुरुको पार्ट त सबै स्लो मोसनमै हजुरकै लाग्यो भनेर बनाएको, आमा दिदी स्लो मोसनमै छ त्यो बिट पनि त्यस्तै छ, हुन्छ हुन्छ दाइहरूले पनि साथ दिनुहोला, हुन्छ हुन्छ, आमा दिदी दाजु भाइ सबले तिजको दर खाए, आले भन्ज्याङ आउनु सबै तिज मनाउनलाई, तिजको लरीलाई तिजको लरीलाई, आमा दिदी दाजु भाइ सबले तिजको दर खाए, आले भन्ज्याङ आउनु सबै तिज मनाउनलाई, तिजको लरीलाई तिजको लरीलाई, हाम्रो कला संस्कृति कता गयो खाइ, हाम्रो कला संस्कृति कता गयो खाइ, ए हाम्रो कला संस्कृति कता गयो खाइ, धन्यवाद यो तारिखको लागि, तिजको दर त खाइहाल्छ नि घरमा, अब आमा दिदी बहिनीहरू हुनुहुन्छ उहाँहरूले दर खाँदाखेरि अब त्यतिकै हामीलाई छुट्याउनु हुनु दिनुहुन्छ, खाइन्छ राति राति गर्छ नि, गाउँमा हुँदाखेरि चाहिँ त्यो हुन्थ्यो सिस्टम, यहाँ चाहिँ त्यो खासै अहिले छैन, गाउँमा चाहिँ राति 12 बजीतिर उठेर खिर सिर बनाएको हुन्थ्यो नि त, अनि त्यो खिर खानको लागि उठिन्थ्यो हाम्रोतिर चाहिँ, यहाँ चाहिँ अब 3-4 महिना अगाडिदेखि नै नसुती नसुती खान्छ, सुत्ने त कुरै भएन, र मेन चाहिँ तिजको दिन पकाउनु त्यो दिन पनि डर खाइन्छ होइन, एक निन्द्र पुगिसकेपछि उठेर फेरि पनि खाने चलन हुन्छ नि, तपाईँलाई चाहिँ निन्द्रमै उठाएर तिजको डर खाँदैको त्यस्तो किस्साहरू छ कि छ, होइन यस्तो हुन्थ्यो त्यो अब गाउँमा हुँदाखेरि चाहिँ मासु खाने खिर खाने भनेको चाहिँ 3-4 दिन अगाडिदेखि नै निन्द्रा लागेन थियो, त्यो भएर अब आज रात खिर हुन्छ भनेपछि त्यो निदाउनु पुरै हुँदैन थियो, कतिखेर पाएको भनेर बसिन्थ्यो, उठाइराख्नु पर्दैन थियो, जागै हुन्थ्यो। रमाइलो किस्सा भन्दा नि अब हामी चाहिँ सानोमा चाहिँ दर खाने दिन चाहिँ भूतले तर्साउँछ भन्ने एउटा थियो क्या, हजुर
त्यो दिन चाहिँ पुरै चुडेलहरू घुम्छ अरे, भूतहरू घुम्छ अरे बाटोमा भनेर हो। हामी रातभरि झ्यालबाट यस्तो हेरेर बस्थ्यौँ कि, त्यो चाहिँ याद छ मलाई, अहिलेसम्म त देखिएन। जति पनि होइन कलाकार हुनुहुन्छ उहाँको चाहिँ जोडी हुनुहुन्छ होइन, र कोही चाहिँ विवाह बन्धनमा बाँधिसक्नु भएको छ, कोही चाहिँ गर्लफ्रेन्ड हुनुहुन्छ होइन। र जहाँसम्म लाग्छ मलाई, जतिसम्म थाहा छ होइन, हरिश सिंह र प्रताप जी दुवैजना सिङ्गल होइन, यो कन्डिसनमा सुपर सिङ्गल हुन्छ कि, सुपर सिङ्गल। अब तपाईँहरूलाई हुन्छ नि आफ्नो लाइफ ड्रप बस्तीले मान्छे खोजो खोजौँ जस्तो लाग्छ होइन, तिज आइपुग्नु आइसक्यो प्रताप जी फोन त आउँछ होला एक दुईवटा होइन, जेन्युनली एउटा आफ्नो कामको लागि चाहिँ व्रत बस्दिने हुनुहुन्छ क्या, त्यो त्यो नाइ कि अब लभै परेर त्यो टाइपको नाइ कि, एउटा जेन्युनली एउटा एज अ एउटा फ्यान चाहिँ मलाई वर्ष नै आउँछ फोन आउँछ मेरो ठन्डा राम्रो सिङ्गल फोन पनि आउँदैन तपाईँको लागि, व्रत बसेको बसेँ भन्ने मान्छे आएसम्म भेटिया पनि छैन, बर्बाद छ भनौँ न हिसाबले, जिन्दगी बर्बाद छ। हुनसक्छ, सम्भावना छ, आशा छ, अझै हेरौँ, टाइम फुल टाइम सकिएको छैन। र यो अहिलेको यो सिस्टम जुन चाहिँ अब डर खानेदेखि लिएर धेरै अलिकति चेन्ज आइरहेको छ पहिलाको भन्दा पनि, अहिलेको सिस्टममा तिजको कस्तो लागिरहेको छ, यस्तो छ अब समय परिवर्तनशील छ, हरेक क्षेत्र हरेक चाहिँ समाज होइन सबै परिवर्तन हुँदै गएको छ, हामी पहिला जे थियौँ अहिले त्यो हामी पनि छैनौँ भनौँ न, हरेक पल पलमा यो समय परिवर्तन भइरहेको छ, त्यसले गर्दा समयको परिवर्तनसँगै हाम्रा कला संस्कृति हाम्रा चाडपर्व मनाउने तरिकामा निकै फरक हुँदै गएको छ, र फरक हुँदै जाँदाखेरि राम्रो हुँदै गइदिएको थियो भने चाहिँ धेरै राम्रो हुन्थ्यो, अलिकति यसभित्र केही विकृतिहरू विसङ्गतिहरू पनि घुसपैट भएकोले गर्दाखेरि चाहिँ अलिकति त्यो चाहिँ एउटा दुःखद पक्ष हो, तर हामी नेपालीहरू चाडपर्व मनाउनलाई नै एकदम खपिस छौँ, हामीलाई चाडपर्व धेरै लाग्छ होइन, हामी एकदम रमेर मनाउँछौँ, त्यसले गर्दाखेरि त्यही हो तिजको विषयमा पनि अब पहिला जसरी हाम्रो मम्मीहरू होइन त्यो सङ्गिनी नाच्नु हुन्थ्यो, त्यो सङ्गिनी अहिले नाचेको त्यति साह्रो देखिँदैन, बजारमा चलेको गीतहरूमा ठुलो साउन्डमा है गीत बजाएर चाहिँ चोक चोकमा अहिले त्यस्तो खालको डान्सहरू गर्नु देख्न पाइन्छ, तर तिजको नै खास नै अर्थ बुझेर तिजलाई मनाउने प्रथा चाहिँ अलिकति घट्दै गएको हो कि भन्ने लाग्छ, अन्यथा त एकदम रमाइलो चाड हो तिज, मलाई त रमाइलो लाग्छ। तिज मनाउने तरिका म त्यति फेरि अब घरमा अब एउटा पारिवारिक भेटघाट नै हो, आफूले चाहने भनेको अलिकति दिदीहरू अलिकति बिहे भएर जानुभएको दिदीहरू आउनुहुन्छ, अब मम्मीहरूसँग बस्नु पाइन्छ, त्यो हिसाबले रमाइलो लाग्ने हो मलाई, र जुन अहिलेसम्म पनि कायम छ, र थ्याङ्कफुल्ली यो चाहिँ सबैलाई चाहिँ यो जुरोस् भन्न चाहन्छु म चाहिँ, होइन जो जोजना टाढा भए पनि यो स्पेसियस डेमा चाहिँ यो हामीले एकदमै मनाउने यो चाडबाडमा चाहिँ सबैजना जमघट चाहिँ सबैको होस्, त्यो भयो भने चाहिँ खुसी बढ्ला। अब फेसनको कुरा भने अब त्यो बद्लिँदै जान्छ, दाइले नै त्यसलाई इलाबोरेट गरिसक्नु भएको छ, चेन्ज भएको छ कतिपय कुराहरू, र आफ्नो कल्चरलाई माया गर्दै जाने हो र पुरानो कुराहरूलाई चाहिँ अभ्यास गर्दै जाने हो भने त्यो कुरा त फेरि फिर्ता आइ नै हाल्छ, तर अभ्यास चाहिँ गर्नु पऱ्यो। र अब गीतको कुराकानी गरौँ होइन, जब तपाईँलाई चाहिँ अप्ठ्यारो चाहिँ हरिशी नाच्नुपर्छ तिज गीतमा हुन्छ नि त, कस्तो फिलिङ आएको थियो तिज गीत भन्ने पनि फिलिङ्स त्यस्तो के मलाई त्यस्तो खासै केही भएन, किन भन्दाखेरि योभन्दा अगाडि पनि केही त्यसकै गीतहरू मैले काम गरिसकेको फ्लप त त्यस्तै हो, काम गरिरहेछ है, काम गरिरहेछ। अर्को कुरा चाहिँ यो गीतमा खेलेको कारण चाहिँ मैले अघि पनि भने, गोविन्दजी चाहिँ मेरो साथी पहिलादेखि नै, हामी यो जुन मैले तपाईँलाई थाहा पनि छ, म एउटा ब्याकग्राउन्ड डान्सरबाट आएको एउटा कलाकार हो होइन, उहाँ पनि खासमा ब्याकग्राउन्ड डान्स डान्सरै हो, हामीले सँगै पहिला धेरैवटा भिडियो म्युजिक भिडियोमा काम गरेका थियौँ, र पछिल्लो समय उहाँ बाहिर जानुभयो र फर्केर आउनुभयो, र फेरि नेपाली गीत सङ्गीत क्षेत्रमा म केही गर्छु,
अब म आफ्नै युट्युब च्यानल पनि खोल्छु र आफ्नो च्यानलबाट चाहिँ केही गीतहरू म आफै बनाएर म हाल्छु भन्ने कुरा गर्नुभयो अनि उहाँले मलाई ल गर्नुपर्छ अब हामी साथी पहिलादेखिको यो गीतमा चाहिँ यसरी मलाई सरसहयोग पनि हुन्छ भन्ने कुरा गर्नुभयो मैले तुरुन्तै ओके गरि नै हालेँ त्यसमाथि अब प्रताप दासले गाएको गीत होइन मलाई सबैमा रहर पनि थियो प्रतापसँग मेरो पहिलो भेट हो आज योभन्दा अगाडि हामी योभन्दा अगाडि भेटेका थिएनौँ आज भेट्दैछौँ र एकदमै राम्रो लाग्यो अनि प्रताप दासले गाएको भनेपछि गीत सुने मैले गीत वास्तवमा राम्रो गीत छ यो एकदमै राम्रो गीत छ अनि गीत पनि मन पऱ्यो अनि अब साथीको सपोर्टको लागि पनि र मेरो कामको लागि पनि म पनि आखिर कलाकार भइसकेपछि काम गर्नै पर्छ होइन त्यही भएर सबै कुरा मिलेको भएर यसमा मैले काम गरेँ कस्तो लाग्यो उहाँलाई चाहिँ स्क्रिनमा देखेको हरिषि र रियलमा देखेको चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ नि त्यो भन्दा नि अब एज अ मैले चाहिँ अब सानैदेखि देखेको दाइलाई टिभीमा सानैदेखि नै देखेँ दाइलाई टिभीमा हरेक उहाँले चाहिँ अब हुन्छ नि हरेक वर्गको अडियन्सको मनमुटुमा बस्न सफल कलाकार हुनुहुन्छ अभियसली पनि अब म पनि उहाँको मैले त्यो हेरिरहेको छु भनौँ म त यो इन्डस्ट्रीमा टेक्नुभन्दा अगाडिदेखि नै दाइहरूले राज गरिरहनु भएको थियो होइन तर र आफूले यो आफू स्ट्रगलमै हुँदाखेरि र आफूले गाएको गीतमा चाहिँ हरिषदा जस्तो कलाकार हुँदाखेरि उहाँलाई चाहिँ आफ्नो आवाज चाहिँ दिन पाउँदा चाहिँ म अझै खुसी छु भनौँ तर म फेरि प्रतापसँग भेट नभए पनि म पहिलादेखि प्रतापलाई चिनिराखेको नेपाली तारादेखि नै मैले चिनेको धन्यवाद धेरै नेपाल आइडलमा त नेपाल आइडलमा त म वास्तवमा प्रतापको फ्यान नै थिएँ भोट चाहिँ मैले म ढाँट्दिनँ मैले गरिनँ त्यो बेला मसँग पैसा एक रुपियाँ पनि थिएन पैसा थिएन त्यही भएर तर राम्रो राम्रो एकदमै राम्रो गीत गाउने मान्छे म वास्तवमा फ्यान नै थिएँ निशानको र प्रतापको म त्यो बेलामा फ्यान थिएँ त्यही यसको मतलब फेरि अरू चाहिँ नराम्रो हुन्थ्यो भन्न खोजा होइन तर आफूलाई मन परेको त पऱ्यो भने त के लाग्छ र होइन सकियो हजुर सबै गीत मनपर्छ भने तिजको लरीलाई मलाई सबैभन्दा मनपर्ने गीत चाहिँ तिजको लरीलाई तिजको लरीलाई त अब होइन फुल होइन थ्याङ्क यू सो मच धन्यवाद ओके फुल है न काड़ा काड़े बाटो हिड़ौला हो समय न डाड़ा डाड़े पानी चढ़ौला हो संग संग जिंदगी को सुख है न संग संग जिंदगी को सुख है न दुखै दुख पनि काटौला दुखै दुख पनि काटौला म झन् नि दाजु त्यस्तो खराब गएर त त्यो धेरै राम्रो भएर डुबेर गीतमा डुबेर होइन म चाहिँ काम गरिसकेपछि धेरै ठुलो एक्सपेक्ट राख्दिनँ हरेक काममा यसको मतलब धेरै धेरै आशावादी हुन्थेन कि हरेक काममा कि ठिकै मात्रै हुन्छ क्या किन भन्दाखेरि हाई एक्सपेक्टले गर्दाखेरि कहिलेकाहीँ अलिकति खिन्न पनि हुन्छ क्या मन कहिलेकाहीँ यदि आफूले ठिकै आशा गरेको छ र पछि राम्रो भइदियो भने धेरै खुसी हुन्छ तर पहिले चाहिँ माथि पुगेर पछि तल झऱ्यो भने अलिकति नराम्रो हुन्छ त्यसले गर्दाखेरि काम राम्रो भएको छ भिडियो पनि राम्रो छ अब शिवजीको हाम्रो वरिष्ठ रिलेटिभ निर्देशक हुनुहुन्छ उहाँ गुरुबा हुनुहुन्छ हाम्रो पहिलादेखिको म कुरो सुनाउँदादेखि चाहिँ उहाँले धेरै उहाँको भिडियो पनि बनाएको छ अनि अब प्रतापले गाएको भनेपछि कुरो सकिनिहाल्यो सकिँदैन
जेस राम्रो छ राम्रो छ आशावादी छु यदि साथले दाइले भने जस्तै अब त्यही काममा एक्सपेक्टेसन धेरै म त्यस्तै राख्दिनँ किनभने पछि त्यही त्यो ओभरकम गर्न सक्नुपर्छ निराश भयो भने त्योभन्दा पनि अब दाइले चाहिँ यसरी चाहिँ एउटा आफू पनि आउँछु नेपाली गीत सङ्गीत क्षेत्रमा कला सङ्गीत क्षेत्रमा चाहिँ केही योगदान गर्छु भनेर दाइ लाग्नु भएको छ गरिमा फिल्मबाट सुरु गर्नुभएको छ र प्रीति दिदीको फिमेल भर्जन त आइसकेको छ लगभग 5 लाख भ्युज अहिलेको यो चाहिँ यो भागदौडमा यो यति धेरै गीत रिलिज भइरहेको छ त्यसमा 5 लाख भ्युज भनेको जोक होइन र एउटा अर्ग्यानिक भ्युज हो हामीले केही बुस्ट गरेका छैनौँ केही छैन अर्ग्यानिक भ्युज हो अनि यो हिसाबले पनि एकदमै राम्रो चिज बनेको छ जस्तो लाग्छ र आशा गर्छौँ फिमेल भर्जनलाई जुन हिसाबले हेरिदिनु भयो जुन हिसाबले माया गरिदिनु भयो त्यही हिसाबले मेल भर्जनलाई पनि एक प्रकारको माया दिनुहुनेछ र त्यो त्यही माया नै हो अब भाइरल नै पपुलरै भने आफ्नो ठाउँमा छ तर हामीले जुन एउटा काम गरेका छौँ त्यो कामलाई चाहिँ स्वीकारेर एउटा राम्रो कमेन्ट गरिदिनुहुन्छ भन्ने चाहिँ आशा गरेको छु र यो गीत अलिकति हिट होस् हामीले जनताले जुन चाहिँ सुन्न पाऊ होइन मेन चाहिँ टिकटक साइडले सेयर गरेको बनाएको देख्न पाऊ र मेन चाहिँ तिजमा यो गीत गुन्जिरहेको सबै महिला दिदीबहिनीहरूले यो गीतलाई चाहिँ बजाएर नाचिरहेको देख्न पाऊ तपाईँहरूलाई धेरै धेरै धन्यवाद व्यस्त समयका बावजुद तपाईँहरू पनि आइदिनु भयो तपाईँहरू पनि धेरै बिजी हुनुहुन्छ कुदाकुदै हुन्छ होइन अहिले यताउता कुद्नै पर्छ गर्नै पर्यो त्यही पनि हामीलाई तपाईँहरूले धेरै सपोर्ट गर्नुहुन्छ आर्टिस्ट खबर छ यहाँ मजाको टिभी छ यो दुइटै मेरो एकदमै प्रिय चाहिँ मिडिया हो तपाईँहरूको साथ सपोर्ट जहिले पनि हामीलाई रहिराखेको छ यो सधैँभरि सदाबार रहोस् थ्याङ्क यू सो मच हस् धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद